Hey everyone, welcome to our YouTube channel 01 Academy. So यो चाहिँ हाम्रो म्याथ रिलेटेड सेकेन्ड भिडियो हो र हजुरहरूले यो भिडियो बुझ्नलाई चाहिँ हाम्रो प्रिभियस भिडियो पक्कै पनि हेरेर आउनुपर्छ र आशा गर्दछु हजुरहरूले हेरेर पनि आउनुभएको छ र हेरेर आउनुभएको छैन भने त्यो हेर्नु होला अनि मात्र यो भिडियो हेर्नु किनभने त्यो भिडियो नहेरी यो भिडियो बुझ्न चाहिँ अलि गाह्रै हुन्छ। सो हाम्रो प्रिभियस भिडियोमा के हेऱ्यौँ भन्दाखेरि लिनियर इक्वेसन भनेको के हो र लिनियर इक्वेसनको सिस्टम भनेको के हो, त्यसै गरी म्याट्रिक्स भनेको के हो र कोएफिसिएन्ट म्याट्रिक्स र अगमेन्टेड म्याट्रिक्स भनेको के हो भन्ने बारेमा हामीले फर्स्ट भिडियो बनाएको थियौँ र त्यसको रिलेटेड सम प्रब्लम्स एन्ड एक्जाम्पल्सहरू पनि गरेको थियौँ। र हाम्रो यो सेकेन्ड भिडियो चाहिँ के रिलेटेड छ भन्दाखेरि हाम्रो एउटा अगमेन्टेड म्याट्रिक्स जुन थियो नि त्यसलाई हामीले इक्वलेन्ट फर्म र रिड्युस इक्वलेन्ट फर्ममा कसरी लाने भनेर र म्याट्रिक्स इन इक्वलेन्ट फर्म र म्याट्रिक्स इन रिड्युस इक्वलेन्ट फर्म भन्नाले हाम्रो के बुझिन्छ त। सो यहाँ हजुरहरू डिफिनेसन हेर्न सक्नुहुनेछ। हेर्नु, म्याट्रिक्स इन इक्वलेन्ट फर्ममा लानको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले के गर्नुपर्छ भनेर डिफिनेसनहरू यहाँ मजाले स्पष्ट दिएको छ। हजुरहरूलाई यो मजाले एउटा नोट गरेर राख्नु छ भने हजुरहरू भिडियो पज गरेर त्यसलाई लेख्न पनि सक्नुहुन्छ र मैले यसको बेटर एक्सप्लेनेसन चाहिँ मेरो एक्जाम्पलमा गरेको छु। त्यस कारणले जस्ट म यसलाई स्लाइडली हजुरहरूले बुझ्नुहुन्छ भनेर मात्रै एउटा स्लाइड फर्ममा राखेको छु। सो हाम्रो इक्वलेन्ट फर्म भन्नाले के हुन्छ भन्दाखेरि कसरी गर्ने र त्यसै गरी हाम्रो यो रिड्युस इक्वलेन्ट फर्म भनेको के हो र पिभट पोजिसन भनेको के हो भन्ने चाहिँ हाम्रो डिफिनेसन स्लाइडली जुन चाहिँ हाम्रो एउटा एक्जाममा लेखिने टाइपको भ्यूले चाहिँ मैले यहाँ बनाएर लेखेको छु र हाम्रो यसको बेटर एक्सप्लेनेसन चाहिँ हामी हाम्रो एक्जाम्पलमा अहिले गर्दैछौँ। यो हाम्रो एउटा एक्जाम्पल हेर्नु र अकर्डिङ टु फर्स्ट रुल चाहिँ के भन्छ भन्दाखेरि नि होइन, जिरो रोहरू हुन्छ नि, जिरो रो भन्दा चाहिँ नन जिरो रोहरू चाहिँ जहिले पनि माथि हुने गर्दछ र त्यसै गरी यो फर्स्ट रोको लिडिङ इन्ट्री यो भयो नि, सेकेन्ड रोको लिडिङ इन्ट्री यो भयो र फर्स्ट रोको लिडिङ इन्ट्री भन्दा सेकेन्ड रोको लिडिङ इन्ट्री चाहिँ जहिले पनि राइट साइडमा हुन्छ। त्यसै गरी सेकेन्ड रोको लिडिङ इन्ट्री भन्दा फर्स्ट रोको लिडिङ इन्ट्री जहिले पनि लेफ्ट साइडमा हुन्छ र हाम्रो लिडिङ इन्ट्री भन्दा तलको एलिमेन्टहरू हाम्रो जहिले पनि जिरो हुन्छ। र यो जुन हाम्रो यो लिडिङ इन्ट्री छ नि, हाम्रो यो लिडिङ इन्ट्रीलाई हामी पाइभट पनि भन्ने गरिन्छ र पाइभट कन्टेनिङ हाम्रो यसलाई कलमलाई पाइभट कलम भनेर पनि भन्ने गरिन्छ। र यो त भयो हाम्रो म्याट्रिक्स इन इक्वलेन्ट फर्म। र अब हामीले यो इक्वलेन्ट फर्मलाई रिड्युस इक्वलेन्ट फर्ममा कसरी लाने त र यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो केही छैन, यसको लागि जस्ट हामीले यो अघिको रुलमा दुईटा रुल हाम्रो थप्नुपर्छ र त्यो दुईटा रुलहरू हाम्रो के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, हाम्रो यो इक्वलेन्ट फर्ममा त हाम्रो के थियो भन्दाखेरि हामीले जुन पनि नम्बरहरू थियो नि होइन र हाम्रो यो पिभट भन्दा अरू एलिमेन्ट हाम्रो जे पनि होस् हाम्रो मतलब हुँदैन थियो साइडको एलिमेन्टहरू। तर हाम्रो यसमा के हुन्छ भन्दाखेरि रिड्युस इक्वलेन्ट फर्ममा हाम्रो के हुन्छ भन्दाखेरि लिडिङ इन्ट्रीलाई हामीले जहिले पनि 1 राख्नुपर्छ। हाम्रो लिडिङ इन्ट्री जहिले पनि 1 हुनुपर्छ र हाम्रो यो लिडिङ इन्ट्री भन्दा बाहेकका हरेक एलिमेन्ट हाम्रो 0 हुनुपर्छ। यो भनेको चाहिँ रिड्युस्ड इक्वलेन्ट फर्म हो। सो हामीले नर्मली अहिलेसम्म के बुझ्यौँ भन्दाखेरि अगमेन्टेड म्याट्रिक्सलाई हामीले इक्वलेन्ट फर्ममा कसरी लाने र इक्वलेन्ट फर्मको म्याट्रिक्सलाई हामीले रिड्युस इक्वलेन्ट फर्ममा कसरी लाने भन्ने बारेमा अहिलेसम्म हामीले बुझ्यौँ। र अब हामी एउटा सिम्पल एक्जाम्पलबाट गरौँ। हामी एउटा सिम्पल एक्जाम्पल हेरौँ जसबाट चाहिँ हामीले एउटा अगमेन्टेड म्याट्रिक्सलाई हामीले इक्वलेन्ट फर्म र रिड्युस इक्वलेन्ट फर्ममा लगेका छौँ। सो हजुरहरूले यहाँ हेर्दै हुनुहुन्छ, हामीले एउटा अगमेन्टेड म्याट्रिक्स लिएको छौँ। सो हामीले एउटा अगमेन्टेड म्याट्रिक्स लिएको छु मैले। अब हामीले यो अगमेन्टेड म्याट्रिक्सलाई, यो भनेको हाम्रो अगमेन्टेड म्याट्रिक्स भयो र यो अगमेन्टेड म्याट्रिक्स भयो, यो भनेको यसको कलम भयो र यो भनेको रो भयो। र हामीले के थियो भन्दाखेरि अगमेन्टेड म्याट्रिक्सलाई हामीले इक्वलेन्ट म्याट्रिक्समा लाँदाखेरि के थियो भन्दाखेरि हाम्रो जहिले पनि नन जिरो रोज चाहिँ जिरोज रोज भन्दा जहिले पनि माथि हुनुपर्छ। सो यहाँ त हाम्रो त्यस्तो छ त छैन नि। सो अब हामीले यहाँ के गर्न सक्छ भन्दाखेरि यो रोज 1 र यो रोज 3 लाई हामीले इन्टरचेन्ज गर्नुपर्छ। इन्टरचेन्ज गरेर हामी यहाँ के हेर्छौँ भन्दाखेरि हाम्रो यो फर्ममा आउँछ। अब यो फर्ममा आएपछि हाम्रो यो फर्स्ट रोको लिडिङ इन्ट्री भनेको त यो 3 हो नि र यो चाहिँ हाम्रो पिभट हुन्छ र यो हाम्रो होल कलमलाई हामीले पाइभट कलम भनेर भन्ने गरिन्छ। र त्यसै गरी हामीले
अब हाम्रो यसलाई पाइभट बनाएपछि त हाम्रो पाइभटको तलको एलिमेन्टहरू हाम्रो के हुनुपर्छ 0 हुनुपर्छ तर यो त 0 छँदैछ तर हाम्रो यो सेकेन्ड रोको फर्स्ट एलिमेन्ट यो 0 छ त छैन नि अब हामीले यसलाई 0 बनाउनुपर्छ र हामीले यसलाई 0 बनाउन के गर्ने भन्दाखेरि रो 1 लाई -1 ले मल्टिप्लाई गर्ने र त्यसलाई हामीले रो 2 सँग जोड्दिने सो हामीले यति गरेपछि के आउँछ भन्दाखेरि हामीले यति गरेपछि हाम्रो के फर्ममा आउँछ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू 3 -9 12 -9 6 15 0 0 2 3 -4 -6 4 6 2 4 -6 5 सो हाम्रो यो फर्ममा आयो हाम्रो यो फर्स्ट रोको त हाम्रो काम भयो अब यहाँ हेर्नु हाम्रो सेकेन्ड रोको लिडिङ इन्ट्री भनेको के छ हाम्रो यो छ यो भनेको हाम्रो सेकेन्ड रोको लागि यो हाम्रो पाइभट भयो र यो हाम्रो के भयो पाइभट कलम भयो अब हामीले यसको तलको एलिमेन्टलाई पनि त हामीले अब 0 बनाउनु पर्यो नि त हैन अकर्डिङ टु रुल अब यसले गर्दाखेरि के गर्नुपर्छ यसमा भन्दाखेरि नि -3/2 इन्टु रो 2 लाई चाहिँ रो 3 सँग एड गर्नुपर्छ र यो गरेपछि हाम्रो के आउँछ म्याट्रिक्स भन्दाखेरि 3 -9 12 -9 6 15 0 -0 2 -4 4 2 -6 0 0 0 0 1 4 सो हाम्रो हजुरहरूले यहाँ हेर्नुभयो हाम्रो फर्स्ट रोको यो थियो पाइभट सेकेन्ड रोको यो थियो अब हाम्रो थर्ड रोको लिडिङ इन्ट्री के हो त 1 हो नि अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरि थर्ड रोको लागि पाइभट भयो र यो कलम हाम्रो के हुन्छ भन्दाखेरि पाइभट कलम हुन्छ र अब हजुरहरूले यहाँ हेर्नुहुन्छ यो हाम्रो म्याट्रिक्स इन इक्वलेन्ट फर्म आइसकेको छ यो भनेको हाम्रो म्याट्रिक्स इन इक्वलेन्ट फर्म आइसकेको छ अब हामीले यसलाई रिड्युस इक्वलेन्ट फर्ममा लानुपर्छ अब हामीले यसलाई केमा लानुपर्छ रिड्युस्ड इक्वलेन्ट फर्ममा हामीले यसलाई अब वी हेभ टु टेक दिस म्याट्रिक्स इन इक्वलेन्ट फर्म फ्रम टु रिड्युस इक्वलेन्ट फर्म सो अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अकर्डिङ टु आवर रुल हाम्रो पाइभटलाई जहिले पनि 1 1 1 राख्नुपर्छ र त्योभन्दा बाँकीको एलिमेन्टलाई हामीले 0 राख्नुपर्छ पाइभट कलममा है त अब यसको लागि हामीले के गर्ने भन्दाखेरि रो 1 सँग सरी स्लाइट मिस्टेक ओके हामीले के गर्नुपर्छ भन्दाखेरि रो 1 सँग -6 टाइम्स रो 3 एड गर्ने त्यसै गरी रो 2 सँग -2 टाइम्स रो 3 एड गर्ने र यो गरेपछि हाम्रो के आउँछ भन्दाखेरि म्याट्रिक्स 3 -9 12 -9 0 -9 0 2 -4 4 0 -14 0 0 0 0 1 4 यति त हाम्रो आयो अब हेर्नु यहाँ भनेपछि हाम्रो नेक्स्ट पाइभट भनेको हाम्रो कति छ 2 मा छ नि त अब यसलाई हामीले 1 बनाउन के गर्नुपर्छ भन्दाखेरि नि हामीले रो 2 लाई चाहिँ 1/2 ले मल्टिप्लाई गर्नुपर्छ रो 2 इन्टु 1/2 अब यो गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि 3 0 -6 9 0 -72 सरी अनि रो 2 लाई मैले एउटा स्टेप भन्ने स्किप गरेछु रो 2 लाई हामीले इन्टुमा 1/2 ले मल्टिप्लाई गर्यौं त्यसै गरी हामीले चाहिँ 9 टाइम्स रो 2 लाई चाहिँ रो 1 मा एड गर्दै छौं यो हामीले सब मिलाउनको लागि
त्यसो गरेपछि हाम्रो आउटपुट यसरी आउँछ। 2 0 -7 0 0 0 0 1 4। अब हामीले यति गरेपछि के गर्ने भन्दाखेरि रो 1 लाई चाहिँ 1/3 ले हामीले मल्टिप्लाई गर्नुपर्छ र यो गरेपछि हाम्रो आउटपुट के आउँछ भन्दाखेरि अब हेर्नु हाम्रो यहाँ पनि 1 आइसक्यो, यहाँ पनि 1 आइसक्यो, यो भन्दा माथिको यसको एलिमेन्ट पनि 0 आइसक्यो, यता पनि यो भन्दा तलको एलिमेन्ट पनि 0 आइसक्यो र यो भन्दा तलको एलिमेन्ट पनि 0 आइसक्यो र यो भन्दा माथिको एलिमेन्ट पनि 0 आइसक्यो। अब हामीले मात्र के बनाउन बाँकी छ भन्दाखेरि यसलाई हामीले 1 बनाउन बाँकी छ र त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि रो 1 लाई 1/3 ले मल्टिप्लाई गर्नुपर्छ र जसले गर्दाखेरि हाम्रो आउटपुट के आउँछ भन्दाखेरि 3 0 -24 0 1 -2 2 0 -7 0 0 0 0 1 4। सो हामीले हेर्नु यहाँ हामीले केमा चेन्जेस गर्नुपर्छ भन्दाखेरि नि जुन पाइभट कलम हो नि हामीले त्यसलाई मात्रै चेन्ज गर्नुपर्छ र त्यसको मात्रै हामीले त्यसलाई मात्रै रिड्युस इक्वलेन्ट फर्ममा लानुपर्छ। हामीलाई अरू यो दुईटा रोसँग हाम्रो त्यस्तो मतलब हुँदैन। सो यो चाहिँ हुन्छ म्याट्रिक्स इन रिड्युस इक्वलेन्ट फर्म। सो आई होप हजुरले आजको भिडियोबाट म्याट्रिक्स इन इक्वलेन्ट फर्म कस्तो हुन्छ, म्याट्रिक्स इन रिड्युस इक्वलेन्ट फर्म कस्तो हुन्छ भन्ने बारेमा बुझ्नुभयो होला। यसै गरी हजुरलाई नयाँ नयाँ म्याथको कुराहरू सिक्दै जानु छ, बेसिक एसआइटी सेकेन्ड सेम रिलेटेड छ भने हाम्रो अहिले यो युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गर्नुहोला। एन्ड ओके, थ्याङ्क्स फर वाचिङ आवर भिडियो।